आदरणीय दर्शकबिन नमस्कार, म सुदर्शन आचार्य। हामी लकडाउन प्रभावमा छौँ र समग्रमा सरकारले लकडाउन गरेको आज लामो समय बितिरहँदा स्थानीय तहले के कसरी यसलाई व्यवस्थापन गरेका छन्, विशेषतः स्थानीय तहले राहतका कुराहरूमा विशेष चासो देखाइरहँदा त्यहाँ राहत वितरण प्रक्रिया कसरी अगाडि बढिरहेको छ, राहत पहिलो चरणको राहत प्रक्रिया सम्पन्न भएर दोस्रो चरणको राहत प्रक्रियामा जाँदै गर्दा के कस्ता समस्याहरू देखिएका थिए पहिलो चरणमा र दोस्रो चरणमा कसरी जाँदैछ त लगायत समसामयिक विषयवस्तु र विदेशका गुनासाहरू जो विदेशमा नेपाली नागरिकहरू हुनुहुन्छ त्यहाँ उहाँहरूको अवस्था कस्तो छ, के गर्नुभएको छ र सम्बन्धित देशले कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कस्ता पहलहरू गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा उपस्थित भइसकेका छौँ। दर्शकबिन, अहिले मन्त्री परिषद बैठक बालुवाटारमा जारी छ। आज लकडाउनको लामो समय भइदा करिब 44औं दिनसम्म आइपुग्दा र भोलिदेखि लकडाउन जसरी सरकारले लकडाउन गरेको थियो भोलिदेखि लकडाउनको सम्पन्न हुने भनिरहँदा अब थप लकडाउन गर्ने या नगर्ने, यसको मोडालिटी कस्तो हुने भन्ने विषयमा अहिले प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषद बैठक बसिरहेको भनेर जानकारी आइरहेको छ। हिजो मात्रै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समितिले 1 हप्ता लकडाउन अवधि थप्ने भनेर निर्देशन दिइसकेको समयमा आजको मन्त्री परिषद बैठकले यसको निर्णय गर्नेछ र लकडाउन थप्ने वा नथप्ने अथवा थप्यो भने कुन मोडालिटीमा लकडाउन थप्ने भन्ने विषयमा निर्णय हुँदैछ। केही बेरमा निर्णय सार्वजनिक पनि होला। अहिले मन्त्री परिषद बैठक जारी छ। दर्शकबिन, हामी तपाईहरूलाई खास गरेर स्थानीय तह र त्यहाँका गतिविधिहरू जो राहतका कुराहरू बढी प्राथमिकतामा परेका छन्, विशेष गरेर राहतमा गुनासोहरू आइरहँदा वास्तविक पीडितले राहत नपाइरहेको भनिरहँदा के कस्तो छ त गाउँपालिकाहरूमा, स्थानीय तहले कसरी यसलाई समन्वय गरेका छन्, स्थानीय तह अन्तर्गतका नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरपालिकाले यसलाई व्यवस्थापन कसरी गरिरहेका छन्, यो गुनासोहरू सम्बोधन गर्ने र यसलाई समाधान गर्ने प्रयासहरू भएको छ कि छैन र अब कसरी अगाडि बढ्ने त, स्थानीय तहको आर्थिक सामाजिक क्षेत्रले अझै उकास्न अथवा अझै विकास गर्नको लागि यो लामो समयसम्म कोरोना सङ्क्रमित र यसबाट अब तङ्ग्रिँदै जानको लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ, कसरी अगाडि बढ्न सक्यो भने हाम्रा स्थानीय तहहरू अझ बलिया हुन सक्छ, सङ्घीय सरकार र प्रादेशिक सरकारले यसका योजनाहरू कसरी ल्याइदियो भने स्थानीय तहलाई अझ फाइदा पुग्ने देखिन्छ अथवा अझ सहज हुने देखिन्छ भन्ने विषय र प्रसङ्गमा आधारित रहनेछौँ भने हामी पहिलो पटक भारतको एकजना हामीसँग भरत जीसी सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। त्यसपछि हामी स्थानीय तहका गतिविधिहरू उठाउने नै छौँ। अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा भारतबाट भरत जीसी सम्पर्कमा हुनुहुन्छ। भरतजी। हजुर सर। हजुर, जसरी तपाईँले हामीसँग करिबन आजभन्दा 1 महिना अगाडि आफ्ना गुनासाहरू दुखेसोहरू बताउँदै गर्दा र आजको दिनसम्म आइपुग्दा त्यहाँको वातावरण कस्तो छ, तपाईँहरू कसरी बसिरहनु भएको छ? सर, 1 महिना पहिला हजुरसँग कुरा गर्दाखेरि हामीले करिब 1.5 महिना भयो, 1 महिना 1.5 महिनाको अवधि भयो अहिले हामी लकडाउनमा फस्या। अहिले यहाँ हामी जति पनि प्रवासी नेपालीहरू छौँ सम्पूर्णको अवस्था एकदम दयनीय छ। यहाँको पुलिस प्रशासनसँग हामी भेट गर्छौँ र हामीले सहायताको लागि कुनै अनुरोध गर्छौँ। यहाँका स्थानीय जनताहरू भारतवासीलाई त हामीले पुर्याउन सकेका छैनौँ, तिमीहरूलाई कहाँबाट गरौँ, सहयोग गर्नु भन्ने हामीलाई उत्तर आउँछ। अनि अहिले हामीलाई लगभग जुन हाम्रा संस्थाहरू थिए यहाँ स्थानीय संस्थाहरूले थोरै तिनो सहयोग भएको थियो, उहाँहरूले पनि अहिले करिब हात खडा गर्ने अवस्थामा आउनु हो। हामीले चाहिँ अब सहयोग माग्ने अवस्थामा आयौँ भने अब हामीले के गर्न सक्छौँ र जे जसरी भए पनि यहाँबाट हाम्रो नेपाल सरकारले उद्धार गर्नुपर्छ र कि त यहाँ त्यो ढङ्गको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो आइरहेको छ। अवस्था हेर्दा एकदम सिरियस छ।
हजुर जसरी तपाईँले पहिला हामीसँगको कुराकानीमा चाहिँ हामीहरू नेपाल फर्किन चाहेको र विभिन्न प्रयासहरू पनि गरिरहेको बताउनु भएको थियो। यस बिचमा तपाईँहरूले दूतावासहरूसँग सम्पर्क गर्नुभयो या भएन, अथवा तपाईँहरू मध्येबाट कोही फर्किएको अवस्था छ अथवा सबैजना त्यही हुनुहुन्छ? सर हामी यहाँबाट कुनै पनि फर्किया छैनौँ। हामीले राजदूतावासमा फोन गर्छौँ, फोन गर्छ हजारौँ चोटि फोन गर्दा पनि हाम्रो फोन उठाइँदैन। या त फोन हाम्रो अफ आउँछ या त सधैँभरि फोन कट हुन्छ। अनि हामीले यहाँबाट एसएमएसहरू गर्छौँ, एसएमएस पनि उत्तर आउँदैन। राजदूतावासका राजदूत जो हुनुहुन्छ निलम्बर आचार्य, उहाँहरूले रवि लामिछानेको कार्यक्रममा कुनै पनि यहाँ प्रवासमा भएका नेपालीहरूलाई समस्या छैन र उहाँहरूलाई हामीले व्यवस्थापन गरेका छौँ र हाम्रो हटलाइन नम्बर यो भनेर उहाँले हटलाइन नम्बर दिएपछि त्यो हटलाइन नम्बरमा मैले हजारौँ चोटि फोन गरे लागेन र मैले फेसबुक लाइभबाट चाहिँ सम्पूर्ण हाम्रो साथीभाइ हाम्रो सरकारलाई पनि जानकारी छ भनेर फेसबुक लाइभबाट आएर मैले राजदूतावासको हटलाइन नम्बरको अवस्था के छ भनेर मैले फेसबुक लाइभमा पनि देखाएँ। त्यो टाइममा पनि फोन उठेन र राजदूतावासले त हामीलाई हाम्रो समस्याको समाधान गर्ला भन्दा पनि हामीलाई कसरी समस्यामा हाल्ने एउटा सरकारको नुनको सोझो गरेछ हाम्रो राजदूतावासले भनेपछि यहाँका पार्टीका भाइचारा सङ्गठनहरू जो छन् उनीहरूले आफ्नो पार्टीको लाइनलाई कसरी लग्ने अपनाउने भन्ने गरिरहेछन्। हिजो चाहिँ भारतीय एकता मञ्चका आरबी खड्काजीले जुन रूपमा कुराकानी गर्नु, मैले 500,000 जनालाई साँझ बिहान पुगाएको भनेर मैले जो हुनुहुन्छ दिल्लीमा हुनुहुन्छ एनसीआरमा साथीहरू उहाँसँग पनि बुझ्दाएर 30-40 जनाको टिमलाई उहाँहरूले खानापिनाको व्यवस्था गर्नु आएको यो पक्कै, तर उहाँले 500,000 जनालाई हामीले साँझ पिना पाहौँ भन्नुहुन्छ, त्यो हुँदैन, सरासर झुटो। र भरतजी दिल्लीदेखि बाहिर आए। हजुर हजुर तपाईँले यसो बताइरहँदा जस्तै दूतावासको फोन सम्पर्क नउठ्ने अथवा दूतावासले तपाईँको गुनासाहरू नसुन्ने गर्दै गर्दा तपाईँहरूले यो नेपालमा तपाईँको स्थानीय तहहरूलाई पनि केही जानकारी गराएको अवस्था छ कि छैन? जस्तै तपाईँहरूको गाउँपालिका नगरपालिकामा चाहिँ तपाईँहरूले जानकारी गराउनु भएको छ कि छैन यो विषयलाई लिएर? हामीले स्थानीय हाम्रो मेयर, प्रदेश सांसद, सङ्घीय सांसददेखि लिएर हामीले सम्पूर्णसम्म जहाँसम्म हिजोका भूतपूर्व गृहमन्त्री जनार्दन शर्मा, मणि थापा, कृष्णोज उहाँहरूलाई बारम्बार अपडेट गराइरहेछौँ। उहाँहरूको एउटै जवाब आउँछ, लकडाउन छ, अहिले लकडाउन खुलेपछि एउटा व्यवस्थापन गर्छौँ। अहिले लकडाउन समस्यामा छौँ, हामी रोगले भन्दा भोगले मर्न लायौँ, यो पीडामा छौँ र त हाम्रो अभिभावक हाम्रो सरकार हो, हाम्रो नेतृत्व स्थानीय सरकार हो, सांसद हो, त्यही भएर उहाँहरूलाई हामीले हार पुकार गरिरहेका छौँ। तर उहाँहरूको एउटै उत्तर आउँछ कि लकडाउन खुल्छ र हामीले तपाईँहरूको व्यवस्थापन गर्छौँ। लकडाउन खुलेपछि उहाँहरूले त गर्नै आवश्यक छैन नि, हामी आफै आइहाल्छौँ नि हाम्रो घरमा। र हामी यो पनि भने छैनौँ कि एकचोटि हजारौँ लाखौँ जना यहाँ हामी जति प्रवास पाउँछौँ उनीहरूलाई उद्धार गरेर ल्याउ र एउटा भेडा बाख्रा जस्तो अव्यवस्थित तरिकाले राखेर हाम्रो देशमा सङ्क्रमणको महामारी ल्याउन पनि हामी भनेका छौँ। हामी भनेका छौँ जतिजना समस्यामा छन् उहाँहरूलाई कमसेकम 2 हप्तामा 100 जनाको टिमलाई भए पनि उद्धार गरिदिनुहोस्, उहाँहरूलाई 14 दिन क्वारेन्टाइनमा राखेर अनि त्यसपछि अर्को टिम दिनुहोस्। 14 दिन नभए पनि हामी 1 महिना पनि क्वारेन्टाइनमा बस्न चाहन्छौँ। हामी आफ्नै ऋण धन गरेर खेतबारीहरू बेचेर आफ्नो खर्च हामी यहाँ आउनेदेखि लिएर क्वारेन्टाइनको पनि हामीले सम्पूर्ण खर्च उठाउन तयार छौँ। तर खै हाम्रो भरतजी संसारको हजुर हजुर एक मिनेट है सर। हजुर तपाईँहरू त्यहाँ कतिको सङ्ख्यामा हुनुहुन्छ र तपाईँहरू काम गरिरहेको अवस्था अथवा काम गरिरहेका कम्पनी होटलहरू अथवा जुन ठाउँमा काम गरिरहनु भएको छ त्यहाँ काम बन्द भएको अवस्था छ अथवा कस्तो छ त्यहाँको समग्र तपाईँ नेपालीहरूको अवस्था कस्तो छ त्यो बताइदिनुहोस् न सर। यहाँ अधिकांश फास्ट फुड र ठेलाहरू रेस्टुरेन्टमा काम गर्ने साथीहरू हो हामी यहाँ, पुनः भनेको कर्नर एरिया हो यहाँ। अनि अहिलेको अवस्था टोटल बन्द छ यहाँ र अहिले 1.5 महिनाको अवधिमा पहिला अलिअलि भएको साउले पनि अलिअलि सहयोग गरेको थियो हामीहरूलाई रासन पानी। अहिले हाम्रो साउलाई फोन गर्दा अब स्विच अफ गर्छ। हाम्रो राजदूतावाससँग हामीले कन्ट्याक्ट गरेर हाम्रो
दूतावासले फोन उठाउँदैन र अहिले हामीसँग भएको थोरै किलो पैसा साथीभाइहरूले मिलेर खाइरहेका छौँ र ठ्याक्कै तपाईँहरू कति सङ्ख्यामा हुनुहुन्छ त्यहाँ भरतजी, कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू? अहिले हामी टोटल 18 जनाको सङ्ख्या छ सर। हजुर 18 जना। हजुर यहाँ 18 जना भन्नुभएको छ, 18 जना भन्नुभएको छ। कसरी बसिरहनु भएको छ? एउटै रुममा बसिरहनु भएको छ अथवा चाहिँ आफू जहाँ जहाँ पहिला बस्नु गर्नु भएको थियो रुमहरूमा उहाँ बस्नु गर्नु भएको छ अथवा एउटै ठाउँमा आएर जम्मा भएर बसिरहेको अवस्था हो? होइन, यस्तो के हुन्छ नि सर, यहाँ होटेलमा काम गर्ने जो हुन्छ अधिकांश साथीहरू दिनभरि होटेलमा काम गर्ने र साँझ चाहिँ सुत्ने बस्नेको व्यवस्था हुन्थ्यो। अहिले होटेलहरूमा टोटल लकडाउन भएपछि होटेल लक गरेर राख्ने भनेपछि सटरहरू खोल्दाखेरि पुलिसले पिट्ने अवस्था हो। अनि खोलेर अनि त्यो होटेलमा बस्ने अवस्था नभएर जुन साथीहरू त्यो समस्यामा पर्नुहुन्थ्यो उहाँ साथीहरूलाई आफ्नो गाउँठाउँको चिना जाने भएर उहाँहरूलाई लिएर अहिले 8x10 को कोठामा हामी 18 जनाको टिम छौँ सर हामी। हुन्छ भरतजी, समस्याको बारेमा बताइदिनु भयो। यस बारेमा हामी पनि दूतावाससँग केही पहल गर्ने र तपाईँहरूको गुनासो सुनाउने प्रयास गर्नेछौँ। जानकारीको लागि धेरै धेरै धन्यवाद। मेरो त आग्रह के छ भने हाम्रो नेपाल सरकारलाई यो हाम्रो भारत स्थित राजदूतावासलाई खारेज गरिदिँदा हुन्छ र हाम्रो एकमात्र आशा बनेको स्थानीय सरकार र हाम्रा जति पनि आफन्तहरू हुन्छ उहाँहरूको चर्को जनदबाब एउटा सिर्जना भयो भने मात्रै हाम्रो कल्याण हो र नै पनि अप्रिय घटनाहरू अहिले गुजरातमा एकजना पुरा फ्यामिली हाँसी खुसी परिवारहरू भोगभोगै मर्दाखेरि उहाँहरूले आत्महत्या गरिसक्नु भयो भने यस्ता आत्महत्याका घटनाहरू भोगभोगै मरेका घटनाहरू यस्तै अप्रिय खबरहरू हामी अब छिटोभन्दा छिटो अब हामीलाई त्यस्ता खालको खबरहरू आउनेछ। हुन्छ भरतजी, समग्रमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो भारतबाट भरत जीसी हुनुहुन्थ्यो। उहाँले समग्र त्यहाँ आफूहरू अल्पत्र अवस्थामा राजदूतावाससँग बारम्बार हामी सम्पर्क गर्दा पनि केही जवाफ आउन नसकेको र स्थानीय तह र आफ्ना जनप्रतिनिधिहरूसँग पनि नेपालमा सम्पर्क गर्दा उहाँहरूले पनि लकडाउन खुलिसकेपछि व्यवस्थापन गर्छौँ भनेर एक किसिमको जवाफ दिएको, तर आफूहरू अप्ठ्यारो अवस्थामा बसेको, दैनिक गुजारा चलाउन समेत आफूहरूलाई धौधौ भइरहेको र आफूहरू नेपाल फर्केर आफै क्वारेन्टाइनमा बसेर कति दिनसम्म स्थानीय तह अथवा सरकारले भन्छ त्यो नियम पूर्ण रूपमा पालना गर्न तयार रहेको अवस्था छ र हामीलाई नेपाल फर्काइयोस्, हामी नेपाली माटोमै मर्न र काम गर्न चाहन्छौँ भनेर चाहिँ एक किसिमको वेदना र त्यहाँ रहेका नेपालीको अवस्थाबारे जानकारी गराउनु भयो। दर्शकबिन हामी विशेष गरेर स्थानीय तहलाई नै हामी विशेष जोड दिइरहेका छौँ। स्थानीय तहमा राहत वितरणका कुराहरू सकिँदै गर्दा पहिलो चरणको राहत वितरण सम्पन्न भइरहँदा र दोस्रो चरणमा गइरहँदा के कसरी व्यवस्थापन भइरहेको छ, विशेष गरेर अब स्थानीय तहहरू कसरी अगाडि बढ्नुपर्छ, जसरी स्थानीय तहले राहत वितरणमा स्थानीय स्रोत साधन र त्यहाँको रकमहरू खर्च गरिरहेको अवस्थामा त्यहाँको अब आय स्रोत कसरी अगाडि बढाउने, गाउँ फर्किसकेका युवाहरूलाई गाउँमै कसरी राख्न सकिन्छ, उहाँहरूलाई कसरी स्थापित गर्ने र विशेष गरेर स्थानीय तहलाई आफै सबल र सम्पन्न बनाउन के कस्ता योजनाहरू अगाडि सार्नुपर्छ भन्ने विषय र प्रसङ्गमा केन्द्रित रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग गाउँपालिका महासङ्घ का अध्यक्ष तथा जुगल गाउँपालिकाका पनि अध्यक्ष हुनुहुन्छ होम नारायण श्रेष्ठ हुनुहुन्छ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनु भएको छ। होम नारायणज्यू, हजुर म सुनिरहेको छु। हजुर, तपाईँ त गाउँपालिका महासङ्घको अध्यक्ष पनि हो, साथसाथै जुगल गाउँपालिकाको अध्यक्ष पनि भएको नाताले समग्रमा बताइदिनुहोस् कि गाउँपालिकामा तपाईँ त सम्पर्क भएको हुनुहुन्छ, सबै गाउँपालिकासँग तपाईँ नजिक रहेर काम गरिरहेको अवस्था छ। सम्पूर्ण गाउँपालिकाको अवस्था के छ, के कस्ता अप्ठ्याराहरू देखिरहेको छ? यो परिस्थिति नै विश्वकै निम्ति अप्ठ्यारो हो, त्यसकारण गाउँपालिकाहरू जो स्थानीय जनताहरूको नजिकमा रहेर काम गरिराखेको छ उहाँहरूलाई धेरै चुनौती स्वाभाविक रूपमा छ। तर समग्र जनप्रतिनिधिहरूको सबै सङ्गठित परिचालन र स्थानीय जनताहरूको परिचालनबाट आएका चुनौतीहरूसँग सामना गर्दै आजको परिस्थितिसम्म हाम्रो जस्तो मुलुकमा आजको परिस्थितिसम्म ल्याउनको निम्ति स्थानीय जनप्रतिनिधिहरूको अहोरात्र उहाँहरूको चाहिँ अहोरात्र खटाइ र उहाँहरूको भूमिका, उहाँहरूको इमान्दारितापूर्ण लगावले काम गरिरहेको छ।
चुनौती छ, तर त्यसको सामना गरिरहेको। अब यस्तो कठिन परिस्थितिमा जसरी जनप्रतिनिधिहरू खटिएर काम गर्नु भएको छ, जस्तै तपाईँ त सबै गाउँपालिकाको समन्वय गरिरहनु भएको होला, केही अप्ठ्यारोहरू आफै अप्ठ्यारो अवस्थामा परेको अथवा चाहिँ त्यहाँनिर जनप्रतिनिधिलाई नै केही समस्याहरू परेको भन्ने के कस्ता गुनासाहरू तपाईँसँग आइपुगेका छन्? मुख्य गरेर अब अहिले यो भित्र बस्नुपर्ने, लकडाउनको पालना गर्नुपर्ने, यो कोभिड-19लाई पराजित गर्नको निम्ति अनुशासनको पालना गर्नुपर्ने नै त्यो मुख्य औजार हो, मुख्य हतियार हो। त्यसको निम्ति चाहिँ स्थानीय तहले एकदम अहोरात्र खटेर विभिन्न आफ्ना विङ्सहरू, स्वास्थ्य कर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू, वडा सदस्यसम्म, वडाध्यक्ष, वडा सदस्यहरूसम्म परिचालित भएर लागिराख्नु भएको छ। फेरि पनि कतिपय ठाउँमा यसको गम्भीर्यतालाई नबुझेर केही ठाउँमा अलिकति त्यसलाई स्वाभाविक ढङ्गले अटेर गर्ने यो कुराहरू छ। अब अर्को कुरा भनेको परिस्थिति कठिन हुन सक्छ, औषधि उपकरण लगायतका कुराहरू जोहो गर्नको निम्ति एउटा राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय स्तरमै एउटा हाकार छ। त्यो आफूलाई चाहिएको पर्याप्त औषधि औजारहरू व्यवस्थापन गर्नलाई समस्या छ। त्यसरी विभिन्न हिसाबले हामीसँग जनशक्तिको अर्को समस्या छ। जस्तो अहिले पनि 460वटा गाउँपालिकाहरूमध्ये अधिकाधिक गाउँपालिकाहरूमा यो नेपाल सरकारको नीति अनुसार 15 शैय्याको अस्पताल रहने भन्ने कुरा थियो, त्यो बनिसकेको छैन। त्यस कारणले डाक्टरको दरबन्दी छैन, एचए लगायतको नेतृत्वमा लागिराख्नु भएको छ। यस्ता समस्याहरू छन्। फेरि पनि जनताको बिचमा रहेर उच्च मनोबलका साथ जनप्रतिनिधिहरूले एचए वा अनमी लगायतका जो हुनुहुन्छ उहाँहरूले पनि उच्च मनोबलका साथ दिइराख्नु भएको छ। र आजको दिनसम्म हामीले एउटा असफलता हुनबाट हामी जोगिएका छौँ, सफलतापूर्वकै रहेका छौँ भनेर भन्नुपर्छ समग्रमा। हजुर होमनारायणजी, अब तपाईँले यसो बताइरहँदा त्यहाँनिर विशेष गरेर अब स्थानीय तहहरू भर्खरै अब बाहेँ सर्दै गरेको अवस्था पनि हो, आफै शक्ति सम्पन्न भइसकेका, आफै सम्पूर्ण कुराहरूमा पूर्णता पाइरहेको अवस्था छैन। यो अवस्थामा चाहिँ लकडाउनमा पनि स्थानीय तहले आफ्नै स्रोत साधनबाट खर्च गरिरहेका छन्। यो खर्चको विवरणले गर्दा उनीहरूलाई अब आर्थिक वर्षमा विकास निर्माण र यावत कुराहरू धान्न पनि अप्ठ्यारो पर्ने अवस्था पनि देखिन्छ। यो विषयमा तपाईँले कसरी हेरिरहनु भएको छ र समन्वय गर्ने कुरामा चाहिँ कसरी? यो सन्दर्भमा एउटा कुरा त विपद व्यवस्थापन कोष भनेर हरेक स्थानीय तहले छुट्याएकै थियो, तर त्यो फरक थियो। एउटा स्वायत्तता, एउटा चाहिँ आफ्नो स्वायत्त सरकारको हिसाबमा बराबरी हुनुपर्छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। आफ्नो आइपर्ने विपदको अवस्थाको आधारमा कहीँ थोरै थियो, कहीँ धेरै थियो। त्यसकारणले त्यो विपद व्यवस्थापन कोषको रकम अहिलेको यो सम्भावित महामारीको तयारीको निम्ति आफैमा कुनै पनि तहको निम्ति पर्याप्त थिएन। औषधि औजारका कुराहरू भए चाहिँ तपाईँको चाहिँ सुरक्षित आवास, हामी क्वारेन्टाइन भन्छौँ क्यारे, क्वारेन्टाइन राख्ने, आइसोलेसन गर्ने हुन त त्यसको निम्ति एउटा कुरा छ। क्वारेन्टाइन हुन, आइसोलेसन हुन MBBS गरेको डाक्टर चाहिने, भेन्टिलेटर मेसिन चाहिने भनेर भन्छौँ एउटा। फेरि अर्को कुरा चाहिँ अनि आइसोलेसन चाहिँ डाक्टर बिना पनि बनाऊ भनेर पनि भन्छौँ। यो एउटा विवादको विषय त छँदैछ। फेरि पनि जे भए पनि अप्ठ्यारो आइपर्यो भने सुरक्षित ढङ्गले समुदायबाट पृथक रहेर उपचार गर्ने स्थलहरू, कसैले आइसोलेसन, कसैले क्वारेन्टाइन भनेका छन्। हामीले त्यसलाई सुरक्षित आवास, समुदायभन्दा पृथक रहेको सुरक्षित आवास भनेर नामाकरण गरेका छौँ। यो चिज बनाउनु पर्यो, त्यसको चाहिँ बिल्डिङ तयारी गर्नु पर्यो, पूर्वाधार बनाउनु पर्यो, शौचालय छुट्टै राख्नु पर्यो, बेडिङ, बिस्तारा, खानपिनको वातावरण, अनि त्यसै गरी चाहिँ डस्टबिनदेखि साना कुरादेखिको व्यवस्थापन गर्नु पर्यो। यो खर्च हेर्दा सामान्य भयो भने पनि सबै कुराको व्यवस्थापन गर्न आफैमा बढी थियो। त्यति मात्रै होइन, यो कोभिड-19बाट बचाउनको निम्ति संसारले चाहिँ हाम्रो नेपालले पनि गर्नु पर्थ्यो, गर्यो। लकडाउनको घोषणा गर्यो, भित्र रहनु
सुरक्षित हुनु भनेर गर्यो, त्यसलाई हामीले सिरोपर गरेर कार्यान्वयन गर्यौँ र भाइरसबाट जोगाउनलाई भित्र राख्दाखेरि खानबाट फेरि नजोगिन सक्छ भन्ने फेरि अर्को विपत्ति आइपर्यो। त्यस पछाडि राहत वितरणको कुरा भयो। राहत वितरण यति बाँड्ने उति बाँड्ने भनेर निर्देशन त गर्यो होइन, त्यो जरुरी थिएन। मापदण्ड अनुसार आफ्नो आफ्नो गाउँपालिकामा आफैले कार्यविधि बनाउँथ्यो, निर्देशन गर्यो, तर त्यस्तो चिज चाहिँ प्राप्त भएन। कयौँ प्रदेश सरकारहरूले होमनारायणजी बिचमा तपाईँलाई म रोक्न चाहेँ। जसरी तपाईँले यो बताइरहँदा जस्तै सङ्घीय सरकारले निर्देशिका जारी गर्यो राहत वितरणको कुरामा र प्रादेशिक सरकारले पनि यस वितरणमा चाहिँ निर्देशिका जारी गरेको अवस्थामा चाहिँ गाउँपालिकालाई यो निर्देशिकाले कतिको सहज अथवा असहज अवस्था सिर्जना गरेको थियो? अब सुरुमा त्यो निर्देशिका चाहिँ कानुनै जस्तो बनेर आयो। जब चाहिँ स्थानीय सरकारको सञ्चित कोषमा रकम यो चाहिँ राहत कोषमा, यो राहत कोष भन्नुहोस्, विपद कोष भन्नुहोस्, कोरोना कोष भन्नुहोस् भनेर स्थानीय तहको सञ्चित कोषमा रकम जम्मा हुन्छ। सङ्घीय तहबाट मापदण्ड बनाउन सकिन्छ, प्रदेश तहबाट मापदण्ड बनाउन सकिन्छ, तर स्थानीय तहले आफ्नै कार्यविधि बनाउनुपर्छ। त्यो मात्रै काम हुन्छ। आफ्नो सञ्चित कोषको खर्च गर्ने कार्यविधि आफ्नो तहले बनाउनुपर्छ। त्यसकारण हामीले त्यसलाई सकारात्मक रूपमै ल्याउँ। त्यो एउटा मापदण्ड बन्यो, त्यो एउटा नमुना कार्यविधि बन्यो र हामीले गाउँपालिका महासङ्घले त्यसलाई आफ्नो तहले केही कुराहरू इन्क्लुड गरेर नमुना कार्यविधिको रूपमा हामीले जारी गर्यौँ र प्रत्येक स्थानीय तहले कार्यविधि बनाएर मात्र यो पैसा खर्च गर्नु भन्ने हिसाबले हामीले जारी गरेका छौँ। हजुर होमनारायणजी, अन्तमा जसरी स्थानीय तहहरू लागि परिरहेको अवस्था छ, अब त आर्थिक वर्ष नयाँ आर्थिक वर्षको लागि बजेटहरू तर्जुमा गर्ने अवस्था पनि अब समय पनि त्यहाँनिर आइसकेको अवस्था छ। अब स्थानीय तहहरू यो आर्थिक रूपमा चाहिँ जसरी कोरोना सङ्क्रमण नियन्त्रणको लागि आर्थिक रूपमा चाहिँ यिनीहरूले जति खर्च गरे, अब आर्थिक रूपमा सबल बन्नको लागि के कुराहरू गर्नुपर्छ? केन्द्र र प्रदेश सरकारले के योजना बनाइदियो भने तपाईँहरूलाई सजिलो हुन्छ? विशेष गरेर यहाँ सङ्घ बलियो बन्ने, प्रदेश बलियो बन्ने अथवा स्थानीय बलियो बन्ने यो मुख्य सवाल होइन। अहिले आर्थिक स्थिति चाहिँ विकराल बनेको छ। बेरोजगारीको समस्या, उद्योग धन्दा चौपट लगायतको एक किसिमको आर्थिक मन्दी छाएको छ, धेरै कारोबार भएको छैन। यसलाई उकास्नको निम्ति हामी परम्परावादी ढङ्गको बजेट, परम्परावाद ढङ्गको चाहिँ सोचाइबाट हामी माथि उठ्न सक्दैनौँ। अब पर्याप्त रोजगारीको अवसर हुने गरेर उत्पादनमूलक परियोजनाहरू सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र विभिन्न को सहभागितामा उत्पादनमूलक आर्थिक गतिविधिहरूलाई हामीले केन्द्रित गरेर लाग्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि अहिले एउटा माहौल बनेको छ, त्यो सकारात्मक छ। कृषिमा विशेष जोड दिनुपर्छ भन्ने बनेको छ, त्यो सकारात्मक कुरा छ। तर यो पनि सबै ठाउँमा 753वटा स्थानीय तहमा लागू नहुन सक्छ। कृषिलाई प्रधानता दिनुपर्छ, तर कतिपय स्थानीय तहहरूको जमिन नै मुख्य स्रोत नहुन सक्छ, त्यो उर्वर जमिन नहुन सक्छ। त्यसकारणले प्राकृतिक स्रोत कुन तहसँग, कुन गाउँमा, कुन ठाउँमा कस्तो छ, कहीँ नदी होला, खोला होला, पानी होला, कहीँ भिर पहरा होला, कहीँ ढुङ्गा होला, कहीँ के होला, कहीँ जडीबुटी होला, यो विभिन्न आफ्ना आफ्नो विविधताभित्र एउटा राष्ट्रिय रूपमा उत्पादन, आर्थिक उत्पादनलाई बृहत बनाउने, उत्पादन गर्ने, उद्योग धन्दाको विकास गर्ने खालको आम पोलिसी बनाउने र सम्बन्धित स्थानीय तहमा विद्यमान स्रोतको आधारमा उद्योग धन्दाको विस्तार, आर्थिक गतिविधिको विस्तारको निम्ति सङ्घले, प्रदेशले पनि साझेदारीमा लगानी गर्ने र हाम्रो विद्यमान व्यवस्था स्थानीय तहले आम्दानीको आफ्नो साबिकको अघिल्लो वर्षको व्यवस्था छ। कुनै गाउँपालिकाले यदि 20 लाख मात्रै कमायो भने आर्थिक आम्दानी गर्यो भने समग्र जानकारीको लागि यहाँलाई धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो गाउँपालिका महासङ्घ तथा जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठ। उहाँले समग्रमा गाउँपालिका अब कसरी अगाडि बढ्न सकिन्छ, स्थानीय तहमा जसरी अहिले राहतको कुरामा चाहिँ कोरोना सङ्क्रमण राहतको कुरामा चाहिँ राहत वितरण गर्दै गर्दा खर्च भएको बजेटलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र आगामी दिनमा गाउँपालिका कसरी तङ्ग्रिन सक्छ, के कस्ता योजनाहरू बनायो भने गाउँपालिकालाई चाहिँ सहज हुन्छ भन्ने विषय र प्रसङ्गमा आफ्ना भनाइहरू राखेर जानुभएको छ। दर्शकबिन अब हामी कैलालीको जसीपुर
बिम्बहादुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी र गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउवासँग गरिएको कुराकानी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ, जहाँबाट हाम्रा सहकर्मी शरमण देउवाले पठाउनु भएको छ। साथसाथै गुल्मीका सहकर्मी सत्यनारायण मानन्दरले तयार पारेको एक रिपोर्ट पनि देखाउनेछौँ र सँगसँगै विश्राम पनि लिनेछौँ। दर्शकबिन नमस्कार, म श्रवण देउवा। हामी खास गरी सुदूरपश्चिम प्रदेशबाट अहिले कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको अवस्थामा पछिल्लो समय कस्तो छ, विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुराकानी गरिरहेका छौँ। खास गरी हामी आज कैलालीको गौरीगङ्गा नगरपालिकाका विषयवस्तुमा चर्चा गरिरहेका छौँ। खास गरी गौरीगङ्गा नगरपालिकामा कोरोना भाइरसको सन्तास कतिको छ र भारतबाट आएका नागरिकहरूको अवस्था के छ र यहाँका क्वारेन्टाइनहरू, अस्थायी क्वारेन्टाइनहरू कसरी व्यवस्थित भएका छन् र कसरी दैनिक ज्यालादारी गर्ने मजदुरहरू, विपन्न वर्गहरूलाई राहत वितरण भएको छ, यिनै विषयमा हामी सन्दर्भ जोड्नेछौँ। अहिले हामीसँग गौरीगङ्गा नगरपालिकाका मेयर भीमबहादुर देउवा हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत। धन्यवाद। यस क्षेत्रमा अहिले विभिन्न क्षेत्रबाट पनि नागरिकहरू भारतबाट आएका छन् र अहिले कोरोनाका सन्तास पनि भएको छ र लकडाउन पनि भएको छ। के छ अवस्था गौरीगङ्गा नगरपालिकाको? अब यहाँ अहिले के छ भने अहिले अब हाम्रो अन्तर्राष्ट्रिय लेभलमै सबै लकडाउन भएको छ, त्यही सन्दर्भमा हामी पनि अब लकडाउनमै छौँ र गौरीगङ्गा नगरपालिकामा लकडाउनका कारणले सबै चाहिँ अव्यवस्थित छ, सबै चाहिँ के अरे लकडाउन नै भएको छ र यहाँ अहिले हामी कहाँ भारत लगायत अन्य देशबाट आउने नागरिकहरूको पनि हामीले डाटा सङ्कलन गरेका छौँ र यो कोरोना भाइरसबाट कसरी बच्ने भन्ने विषयमा पनि हामी चाहिँ प्रचार प्रसार गरिरहेका छौँ, छलफल चलाइरहेका छौँ र खास गरिकन भारत लगायत अन्य मुलुकहरूबाट आउने नागरिकहरूलाई हामीले क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। करिब 179 जना मान्छेहरू हामीले क्वारेन्टाइनमा राखिसकेका छौँ र उहाँहरूलाई 14 दिन पुगिसकेपछि उहाँहरूको चाहिँ आरडिटी टेस्ट गरेर अथवा स्वाब टेस्ट गरेर सबै नेगेटिभ आएपछि उहाँहरूलाई हामीले घर पठाइसकेका छौँ र यसै गरिकन यस क्षेत्रभित्र रहेका असङ्गठित मजदुरहरू अथवा दैनिक ज्यालादारी गरेर खाने वर्गका मान्छेहरूलाई राहतको पनि हामीले व्यवस्थापन गरेका छौँ। जस्तै यहाँले भन्नुभयो, जस्तै स्वाब परीक्षण गरेर 14 दिन राखेर क्वारेन्टाइनबाट घर पठाइसक्नु भएको छ। जस्तै कतिपय 1 महिना 2 महिनासम्म पनि उनीहरूको निरीक्षण, अब्जर्भेसन गरिराख्नुपर्छ, निगरानीमा हुनुपर्छ गर्ने एउटा स्वास्थ्य सङ्गठनको पनि कुरा छ। यसलाई कसरी व्यवस्थित, जस्तै अब स्वास्थ्य परीक्षण गरेर घर पठाइसकेर उनीहरूको अवस्था पनि निगरानी भइरहेछ, के भइरहेको छ? एकदम त्यो भइरहेछ। हामीले चाहिँ 14 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूलाई कमसेकम पनि 1 हप्ता जति अझ आफ्नो घरमा बस्ने र यदि कुनै पनि शङ्का लायो, ज्वरो आयो, खोकी लायो र उहाँहरूलाई चाहिँ अप्ठ्यारो महसुस भयो भने नजिकको स्वास्थ्य कार्यालयमा आउने र उहाँहरूलाई चाहिँ अझै पनि त्यस्तो राम्रो हुन सकेन भने उहाँहरूलाई चाहिँ हामीले धनुडीसम्म पुगाउने यहाँबाट व्यवस्थापन गरेका छौँ। त्यसका निम्ति 3 वटा एम्बुलेन्सहरू हामीले व्यवस्थापन गरेका छौँ, जसलाई चाहिँ कोरोना शङ्कास्पद देखिएको छ अथवा ज्वरो आएको छ, श्वास फेर्न गाह्रो भएको छ, त्यस्ता व्यक्तिहरूलाई हामीले धनुडी पुगाउने पनि हामीले व्यवस्थापन गरेका छौँ। जस्तै अहिले विश्व र नेपाल पनि एउटा यो कोभिड-19 को सङ्क्रमणमा गर्दाखेरि लकडाउन भएको छ। यसले गर्दाखेरि दैनिक ज्यालादारी गर्ने मजदुर, विपन्न वर्गहरू कतिको छन् यस क्षेत्रमा र राहत वितरण कसरी गरिराख्नु भएको छ? कुन मापदण्ड अनुसारमा राहत दिइराख्नु भएको छ? अब हामीले के गरेका छौँ भने यो असङ्गठित क्षेत्रका मजदुरहरू र खास गरिकन असहाय वर्गहरू जो चाहिँ दैनिक ज्यालादारी गरेर आफ्नो जीविकोपार्जन गर्थे र काम लकडाउनका कारणले उहाँहरू चाहिँ काम पाइ नरहेको अवस्थामा रहेका मान्छेहरूको छनौट गऱ्यौँ। त्यस्ता खाले घर परिवारलाई हामीले नगरपालिकाले 2 चरणको हामीले राहत वितरण गरिसकेका छौँ र पहिलो चरणको राहत वितरण हामीले 1894 जना मान्छेलाई गऱ्यौँ र दोस्रो चरणको राहत गरिकन हामीले 2 चरणमा पुगाएर करिब 2500 घर परिवारलाई राहत वितरण गरिसकेका छौँ र तेस्रो चरणको राहतमा हामी अहिले सुरुवात गरिरहेका छौँ, जुन चाहिँ प्रदेश सरकारले दिएको छ। त्यसमा प्रत्येक वडाबाट त्यस्ता खाले मान्छेहरूको नामावली सङ्कलन गर्ने र उहाँहरूको घरमा हेर्ने र डाटा सङ्कलन गर्ने काम भइरहेको छ। तुरुन्तै हामी तेस्रो चरणको राहत वितरण गर्छौँ।
जस्तै यहाँले भन्नुभयो राहत सङ्कलन गरेको वितरण गरिराख्नु भएको छ तिन जस्तै विपन्न वर्गहरूलाई कुन मापदण्ड जस्तै राहत दिने जस्तै यहाँले 2500सम्म दोस्रो चरण गरेर 2500सम्म राहत वितरण गर्नुभयो राहत दिने कस्ताले पाउने के पाउने मापदण्ड के कस्तो बनाउनु भएको छ र मापदण्ड बनाउने बेला कस्तो संयन्त्र अप्नाउनु भएको छ अब हामीले मापदण्ड बनाउँदाखेरि सबैभन्दा पहिला त असङ्गठित क्षेत्रका मजदुरहरू जो चाहिँ एकदमै दैनिक ज्यालादारी गरेर हरेक दिन मजदुरी गरेर खाने मान्छेहरूलाई प्राथमिकता राख्यौँ र त्यसपछि मुक्त कमैया शिविरहरूका मान्छेहरूलाई राख्यौँ भने त्यसै गरिकन अब सुकुम्बासी शिविरहरू छन् त्यो शिविरहरू र असहाय मान्छेहरू विभिन्न तरिकाले अब काम गर्न नसक्ने र बाहिर जान नसक्ने त्यस्ता खाले मान्छेहरूलाई हामीले प्राथमिकरण गऱ्यौँ र त्यसैमा हामीले के गरेका छौँ भने प्रत्येक वडामा कोरोना रोकथाम तथा नियन्त्रण राहत व्यवस्थापन गर्नका निम्ति वडा स्तरीय समन्वय समितिहरू गठन गरेका छौँ र वडा स्तरमै सूचना केन्द्र हामीले गठन गरेका छौँ जसमा चाहिँ सूचनाको आदान प्रदान हुने कुराहरू पनि हामीले राखेका छौँ र प्रत्येक वडामा टोल विकास समितिहरू छन् ती टोल विकास समितिका अध्यक्ष लगायत पदाधिकारीहरूबाट हामीले चाहिँ नाम सङ्कलन गरेर अन्तिम फाइनलमा पुगाउने र त्यो फाइनलमा पुगिसकेपछि मात्रै हामीले चाहिँ त्यो राहतहरू वितरण गर्ने भन्ने किसिमले हामीले अगाडि बनाएका छौँ र यसमा खास गरिकन मापदण्ड बनाउँदाखेरि हामीले परिवार सङ्ख्यालाई आधार मानेका छौँ। हामीले नगरपालिकाले राहत वितरण गर्दाखेरि 4 जना परिवार सङ्ख्या छ भने उहाँलाई चाहिँ अहिले पहिलो चरणको राहत दिँदाखेरि हामीले 10 किलो चामल 1 किलो दाल 1 किलो तेल 1 किलो नुन गरेर हामीले चाहिँ यसरी राहत वितरण गरेका छौँ र 4 जनाभन्दा बढी जनसङ्ख्या भएको अथवा परिवार भएको घरलाई 15 किलो चामलका दरले हामीले राहत वितरण गरेका छौँ र यो राहत वास्तवमै भन्ने हो भने जसले एकदमै दैनिक मजदुरी गर्छ जसको घरमा चाहिँ साँझ बिहान चाहिँ आगो पनि बल्दैन त्यस्ता मान्छेहरूलाई हामीले राहत वितरण गरेका छौँ र त्यो प्रयासमा हामी लागिरहेका छौँ। राहत वितरण गर्ने बेला पनि जस्तै अब यो स्थानीय तहमा के कस्तो छ अहिले यहाँले भन्नुहोला जस्तै विभिन्न स्थानीय तहमा कतिपय कुराहरू राजनीतिक बहस गर्यो भन्छन् जस्तै अब कतिपय ठाउँमा चाहिँ सर्वदलीय संयन्त्र बनाएर यो दैविक उद्धार समितिले एउटा समिति बनाउनुपर्छ भन्ने गरिरहेको छ चर्चा चलिरहेको छ तपाईँको स्थानीय तहमा यो वितरण गर्ने समिति कस्तो बनाउनु भएको छ र कसरी वितरण गर्नु अब हामीले प्रत्येक वडामा वडा स्तरीय समन्वय समिति गठन गरेका छौँ र त्यो समन्वय समितिमा सर्वदलीय सर्वपक्षीय टाइपको छ। अब धेरै मान्छेहरूलाई हामीले बोलाउन सके पनि कतिपय ठाउँमा नहोला र त्यो भावनाले त्यो समितिले टोल विकास समितिले सिफारिस गरेपछि त्यस्ता खाले मान्छेहरूलाई राहत वितरण गरेका छौँ र कतिपय ठाउँमा अलिकति हुने खाने मान्छेहरूले पनि राहत पाए भन्ने गुनासो आएको छ। वास्तवमै हामीले एउटा इमान्दारिताका साथ लाग्नुपर्ने हुन्छ। यो राहत भन्ने कुरा जसको घरमा छैन उसले मात्रै पाउने कुरा हो र भएका मान्छेहरूले पनि त्यहाँ चाहिँ लोभ लालच गर्नु भनेको राम्रो कुरा होइन। त्यस्तो कुराहरू पनि आइरहेको छ। कतिपय केही घटनाहरू हामी कहाँ पनि त्यो देखिएका थिए। पछि हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरिकन उहाँहरूलाई चाहिँ घर फिर्ता पठायौँ र उहाँहरूलाई के भनेको थियो भने यो नगरपालिकाले वडा कार्यालय राहत बाँड्दैछ र तपाईँहरूको पनि त्यसमा चाहिँ के अरे अधिकारको कुरा हो जानुस् भनेर गाउँले मान्छेहरूले उस्काएपछि हामी आएका हौँ। हामीसँग खाने कुराहरू छ घरमा धान गहुँ छ भन्ने कुराहरू पछि उहाँहरूले स्वीकार्नुभयो। त्यसरी हामीले सम्झाइ बुझाइ पनि गरेर पठाएका छौँ र यो क्षेत्रमा सबैलाई मेरो आग्रह के हो भने जसलाई एकदमै गाह्रो भएको छ जसलाई चाहिँ एकदमै हातमुख जोड्नका निम्ति समस्या भएको छ त्यस्ता मान्छेहरूलाई हामी सबैले चाहिँ राहत दिनुपर्छ। त्यस्ता मान्छेहरूको चाहिँ उद्धार गर्नुपर्छ। नगरपालिका जस्तै अब राष्ट्र नै एउटा आर्थिक सङ्कटमा परिरहेको छ। यो यसका लागि चाहिँ आफ्नै आन्तरिक स्रोत साधनले पनि नभ्याउन सक्छ। यसले गर्दाखेरि विभिन्न दाताहरू विभिन्न दाती निकायहरू विभिन्न सङ्घ सङ्गठन विभिन्न समुदायहरूसँग अनुदान लगायतका विभिन्न राहत सामग्रीहरू माग गरिरहेका छन्। यो क्षेत्रमा कतिका दाताहरू भएका छन् र कति कहाँ ठाउँबाट आइरहेका छ तपाईँहरू? अब यो हामीले सबैभन्दा पहिला गौरीगाउँ नगरपालिकाले स्थानीय राहत दिनका निम्ति स्थानीय विपद व्यवस्थापन कोष भनेर हामीले 11 लाख रुपियाँको एउटा कोष स्थापना गरेका थियौँ र त्यसमा यस क्षेत्रका विभिन्न सामुदायिक वनहरू निजी विद्यालयहरू व्यापार व्यवसाय गर्ने व्यक्तिहरू र प्रदेश सरकार लगायत सबैले चाहिँ सहयोग गर्नुभएको छ र त्यो हाम्रो राहत कोषमा अहिले 46 लाख
हाम्रो रकम जम्मा भएको छ र सबैको सहयोग भइरहेको छ। विभिन्न खाले सङ्घ संस्थाहरूले पनि आफ्नो क्षेत्रबाट सहयोग गर्नुभएको छ। एनजिओ आइएनजिओ लगायत सामाजिक क्षेत्रका व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। व्यापारिक औद्योगिक क्षेत्रका मान्छेहरूले पनि सहयोग गर्नुभएको छ। सबैबाट सहयोग आइरहेको छ। आफ्ना विभिन्न ठाउँमा रहेका नागरिकहरूलाई कसरी अनुगमन गरिरहेका छन् र कसरी भित्र्याउने कुराहरू गरिरहेका छन्, यिनै विषयमा कुराकानी गऱ्यौँ। र खास गरी आर्थिक वर्षको उत्तरार्ध अन्तिमतिर आइराख्दाखेरि पनि अबका योजना विकास योजनाहरू कसरी अगाडि बढ्छन्, यिनै विषयमा हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो गौरीगङ्गा नगरपालिकाका प्रमुख मेयर भीमबहादुर देउवा हुनुहुन्थ्यो। उहाँलाई पनि धन्यवाद दिँदै र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै आजको सन्दर्भबाट म श्रवण देउवा पनि बिदा हुन्छु। दर्शकबिन नमस्कार, म श्रवण देउवा। खास गरी हामी कोरोना विशेष प्रस्तुतिहरू जोडिरहेका छौँ र खास गरी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हामी विभिन्न स्थानीय तहका प्रमुखहरूसँगका त्यस क्षेत्रमा लकडाउन पछिको प्रभाव र त्यस क्षेत्रमा विपन्न र ज्यालादारी कामदारहरूलाई कसरी राहत वितरण गरिरहेको छ र समस्या के कस्ता छन् र खास गरी कोरोनाको कहरपछि लकडाउनपछि के छ समस्या, यिनै विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। म खास गरी अहिले जोशीपुर गाउँपालिकामा आइपुगेको छु। जोशीपुर गाउँपालिकामा कुराकानी गर्नको लागि म अहिले यहाँ जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद। जोशीपुर गाउँपालिकामा अहिले लकडाउन पछिको अवस्था के छ र के कस्तो व्यवस्थापन भइरहेको छ? अब यो लकडाउन पछिको अब यो के छ भनेपछि अब समस्या चाहिँ धेरै छ। किनभनेपछि अब हाम्रो यहाँ अब भएका जस्तै अब बजारहरू पनि ठप्प छन् होइन, कृषि कार्यक्रम पनि अब लगभग ठप्पै छ। अब यो दैनिक ज्यालादारी जुन अब गर्ने किसिमका अति विपन्न असहाय त्यस्ता वर्गहरूको पनि अब काम नपाएर उहाँहरूको पनि अब एकदमै नै समस्या चाहिँ भएको छ। र त्यस्तै यो लकडाउनको प्रभावबाट जुन प्रभावित भएका जुन व्यक्तिहरू जब बढी जुन छन् नि, जस्तै दैनिक ज्यालादारी गर्ने त्यो जुन अब खाना पनि अब समस्या भइराखेको, अब त्यस्ता अब वर्गहरूलाई पनि अब गाउँपालिकाले अब यो राहत अब दिनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै अब हामी यो राहत चाहिँ अब वितरण गरिराखेका छौँ। र यसमा अब हाम्रो जोशीपुर गाउँपालिकाको पहिलो चरणमा अब 1792 जनाको डाटा चाहिँ आएको छ प्रत्येक वाराबाट। र 1792 डाटा आइसकेपछि त्यो हामी अब व्यवस्था गरेर त्यो प्रत्येक वारालाई हामीले गाउँपालिकाले अब वाराको जुन राहत वितरण समन्वय समिति छ उहाँहरूले चाहिँ हामीले हस्तान्तरण गरिसकेको चाहिँ अवस्था छ। र अब अरू सबै वारामा चाहिँ वितरण गरिसक्नु भएको छ उहाँहरूले। र हाम्रो वार्ड नम्बर 3 मा अलिकता बढी अब घर सङ्ख्या भएको कारणले गर्दाखेरि अब उहाँहरू अब हिजोदेखि नै लाग्नु भएको छ। आज पनि वितरण हुँदैछ र भोलिसम्म सायद वितरण गरेर चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ अब हो। र यसमा पनि अब केही अब धेरै अब कोही थाहा नपाएका अब छनौट गर्नै पनि अब त्यो अलिकता यो निवेदन नआएका र छनौट गर्दाखेरि कसैको अब नाम त्यसमा लिस्टमा पर्न नसकेका त्यस्ता अब वर्गहरूको पनि त्यस्ता व्यक्तिहरूको पनि अब फेरि पनि हामी त्यो छुटेका जुन छन् उहाँहरूलाई पनि अब त्यो डाटा वाराबाट आइसकेपछि फेरि पनि त्यो हामी दिने चाहिँ व्यवस्था चाहिँ गरिराखेका छौँ। तपाईँहरूको वडा अध्यक्षले विभिन्न वडामा डाटा सङ्कलन गरेर राहत वितरण गरिसकेका छ। सबै वडामा राहत वितरण भइसकेका छ कि कुनैमा बाँकी भएको के छ? अब त्यो अरूमा सबैमा भइसक्यो, सबै वारामा भइसक्यो। खाली वारा नम्बर 3 मा चाहिँ अब हिजोदेखि उहाँहरू गरिराख्नु भएको छ। आज पनि त्यहाँ वितरण भइराखेको छ र भोलिसम्म अब चाहिँ त्यहाँ वितरण गरेर सकिन्छ। किन वडा नम्बर 3 मा ढिलाइ भएको? त्यहाँ विपन्न वर्ग नभएको हो कि के कारण? अब त्यो वार्ड नम्बर 3 मा के हो भनेपछि अलिकता उहाँ अब धेरै परिवार सङ्ख्या भएको कारणले गर्दाखेरि अब यो राहत सामग्री त्यहाँ धेरै पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि अलिकता त्यो अलि ढिलो भएको हो। किनभनेपछि अब अस्ति अब गाडी आयो भनेपछि अब त्यहाँ धेरै पुर्याउनु पर्ने, अब एकैचोटि अब त्यहाँ पुर्याउनलाई त अब 2-3 ट्रिप गर्नुपर्ने, अब गाडी चाहिँ त्यो अब खाद्यान्न ल्याउन अब दिनमा 2 ट्रिप चाहिँ गऱ्यो, एकै दिनमा चाहिँ पुर्याउन चाहिँ सकेन। त्यस कारणले गर्दाखेरि अलिकता त्यो ढिलो भएको हो। र बढी परिवार सङ्ख्या जस्तै अब हिजोदेखि अब लागिराख्नु भएको छ उहाँहरूले, आज पनि सिद्ध्याउन सक्नु भएन। भोलिसम्म पनि उहाँ लाग्नुहुन्छ र भोलि सायद सिद्धिन्छ त्यहाँ। जस्तै तपाईँको प्राकृतिक व्यवस्थापन कोषमा विभिन्न दाताहरूले पनि सहयोग गरिराखेका छन्, विभिन्न व्यक्तिहरूले विभिन्न समुदायहरूबाट पनि सहयोग भइरहेको छ। यो कति कहाँबाट तपाईँको आफ्नो आन्तरिक कोषबाट कति भइरहेको छ र बाह्य कोषबाट कति सहयोग आएको छ? अहिलेसम्म कति कहाँबाट सहयोग आएको?
अब अहिलेसम्म अब हाम्रो हामीले जुन अपिल गरेका थियौँ जोशीपुर गाउँपालिकाले र यसको यो अपिललाई मध्यनजर गर्दै अब हाम्रो यहाँ भएका सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले पनि आफ्नो तर्फबाट सक्दो सहयोग चाहिँ गर्नुभएको छ र यसमा अब हामीसँग यो एनआइसी अब एसिया ब्याङ्क छ यहाँ जोशीपुरमा अब उहाँले पनि 625 केजी चामल दिनुभएको छ र अर्को हाम्रो यो दिगो विकास समाज भद्नी छ उहाँहरूले चाहिँ 1550 केजी चामल दिनुभएको छ र त्यस्तै हाम्रो यहाँ अर्को किसान बहुउद्देश्य सहकारी संस्था छ उहाँहरूले पनि 750 केजी चामल दिनुभएको छ र अर्को हाम्रो यो पर्यावरण भन्ने एउटा पर्यावरण भन्ने छ र त्यो पर्यावरण अब सङ्घले ठ्याक्कै अब 1000 केजी चाहिँ चामल दिएको छ र त्यस्तै हाम्रो देव विकास बैङ्क पनि यहाँ छ त्यसले पनि अब 800 केजी चामल चाहिँ दिएको छ अब चामल हाम्रो 4725 केजी चाहिँ चामल हामीसँग अब सहयोगमा आएको छ र यस्तैमा अब दाल छ अब दाल पनि अब हाम्रो एनआइसी बैङ्कले 210 केजी दिएको छ त्यस्तै दिगो विकास समाजले 25 केजी दिएको छ र यो किसान बहुउद्देश्यले 50 केजी दिएको छ र देव विकास बैङ्कले चाहिँ अब 100 केजी दिएको छ 385 किलो चाहिँ अब यो दाल चाहिँ आएको छ र यस्तै गरी अब साँतिना कुराहरू पनि अब आएका छन् जस्तै यो सेनिटाइजर भन्ने त्यो छ र यो म्याट्रेस भन्ने कुराहरू छन् कम्बल छन् अनि त्रिपालहरू छन् अब साबुनमा पनि यो दिगो विकास समाजले 1500 पिस चाहिँ उपलब्ध गराएको छ र यी त सहयोग गरेका ठाउँबाट भए जस्तै अन्य तसै तपाईँका कर्मचारीहरू कार्यपालिकाका सदस्यहरू जनप्रतिनिधिहरूले पनि सहयोग गरेका छन् कि अब यसमा यो हाम्रो जनप्रतिनिधिले पनि सहयोग गर्नुभएको छ कार्यपालिका सदस्यहरू सबैले सहयोग गर्नुभएको छ र उहाँहरूको अब सबै जोड्दाखेरि 57,375 रुपियाँ कार्यपालिकाका सदस्यहरूबाट आएको छ र हाम्रो अब कार्यालय कर्मचारीहरूबाट पनि चाहिँ आएको छ 1,79,081 रुपियाँ आएको छ र शिक्षकहरूबाट पनि आएको छ 3,53,141 रुपियाँ र अन्यबाट पनि अब नगद जस्तै कोही 10,000 कोही 20,000 यसरी चाहिँ दिनुभएको छ र हामीले जोशीपुर गाउँपालिकाबाट प्रकोप व्यवस्थापन कोष भनेर हामीले सुरुमा नै 20 लाख रुपियाँ चाहिँ छुट्याएका थियौँ र यसमा अब प्रदेश सरकारबाट जम्मा हाम्रो 21,50,000 चाहिँ आएको छ लगभग जम्मा हाम्रो त्यो गरेर अहिले 49,92,597 रुपियाँ चाहिँ पुगेको छ। उसै जोशीपुर गाउँपालिका उसै पनि अलि विपन्न समुदायहरू बढी भएको क्षेत्र हो र किसानमा आश्रित भएको क्षेत्र पनि हो। यस क्षेत्रमा कतिको यो विपन्न वर्गहरूलाई राहत वितरण भइरहेको छ या के छ? यहाँ सम्पन्न वर्गका छन् कि यो राहत वितरण गर्नमा कतिको समस्या भइरहेछ, कति अपुग भइरहेको छ? अब राहत वितरण गर्न अब समस्या त समस्या छ के भनेपछि अब यो के छ भनेपछि यसमा अब देखासिकी पनि अलि अब त्यसमा हुन्छ होइन। राहत अब सरकारले दिइराखेको छ भन्ने कुरा सोचेर उहाँहरू अब सबैजना चाहिँ अब पाउने म पनि पाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ भावना अब बढी नै छ। तर अब हामीले के हो भनेपछि अब जसको बिल्कुलै अब केही पनि छैन, एकदम दैनिक ज्यालादारी गरी खाने हो, एकदम असहाय छ, त्यसको कोही पनि छैन, एकदम अति विपन्न हो भन्ने अब त्यस्तो व्यक्तिले खासा दिनुपर्ने हो। तर अब त्यो नै विषय गरिकन अब हामीले त्यो अब छनौट गरेर त्यो दिने गरेका छौँ र अब अहिलेको उसमा अब पहिलो लटमा 1792 जनालाई जुन हामीले जुन दियौँ अझ पनि छुटफुट अब धेरै छन् भन्ने कुरा चाहिँ आयो र त्यो पनि फेरि अब हामीले वारा कार्यालयलाई अब त्यो ठिकै छ त्यो निवेदन लिनुहोस्, त्यो डाटा ल्याउनुहोस्, त्यो छनौट गरेर चाहिँ ल्याउनुहोस्, त्यो पनि त्यो हामी त्यो दिन्छौँ भन्ने कुरा चाहिँ गरेका छौँ र उहाँहरू पाउनु पनि हुन्छ। जस्तै सुदूरपश्चिम प्रदेशबाट धेरै छिमेकी राष्ट्र भारतमा रोजगारीका सिलसिलामा गएका हुन्छन्, कतिपय फर्किसकेका छन् र कतिपय सिमाना क्षेत्रमा क्वारेन्टाइनमा भारतमै पनि बसिरहेका छन्। यो क्षेत्रमा जोशीपुर गाउँपालिकाका कति त्यस्ता क्वारेन्टाइनमा बसिरहेका छन्, के छन् अवस्था? अब हामीसँग अब त्यो अब खासै अब जुन अब पहिला पनि अब जुन यो 10-11 गते भन्दा अब धेरै अगाडि आएका पनि थिए भारतबाट होइन। अब ती अब अगाडि आएकावालालाई त क्वारेन्टाइनमा बस्ने कुरा पनि भएन र पछिबाट आएका क्वारेन्टाइनमा त्यो बसे र तिनीहरू अब 36 जना हामीसँग त्यो 36 जना आएका थिए र 36 जनाको अब क्वारेन्टाइनमा बसाएर उहाँहरूको अवधि पुरा भइसकेपछि आरबी टेस्ट गरेर उहाँहरूको सबैको नेगेटिभ आएको थियो र हामीले उहाँहरूलाई फेरि अब होम क्वारेन्टाइन अझ पनि बस्नुपर्छ भन्ने सल्लाह दिएर हामीले क्वारेन्टाइनबाट बिदा गरेका थियौँ र अब अहिले तत्कालै अब भर्खरै यो हिजो नै अब भर्खर यो उत्तराखण्ड यो पिथौरागढबाट 2 जना आइपुगेका छन् र उहाँहरूलाई हामीले बौनिया बहुमुखी क्याम्पसको चाहिँ क्वारेन्टाइनमा राखेका छौँ र अब खासै अब हाम्रो यो बाहिर कति छन्
भन्ने कुरो अब हामीले अहिले त्यो डाटा लिएका छैनौँ। त्यो के कति छन् अब त्यो डाटा पनि त लिनु पर्ला, त्यो डाटा त राख्नै पर्छ। अब जति आए नआएका अब कति छन् भन्ने कुरोदेखि थाहा हुन्छ। दर्शकबिन आज हामी कैलालीको जोशीपुर गाउँपालिकाका कुराकानी गऱ्यौँ। जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरीसँग यस क्षेत्रमा लकडाउन घोषणा भइसकेपछिका समस्या र नागरिकहरूलाई के कस्ता समस्या छन् र ती सेवा दिइराखेका छन् भनेर यिनै विषयमा कुराकानी गऱ्यौँ। आजको यो विषयवस्तुमा आजको यो प्रसङ्गबाट म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।